अन्ततः एमालेका नेता गोकुल बास्कोटा पक्राउ पर्दै अरबौँ भ्रष्टाचार गरेको पर्दाफास ओलीले दिए भर्खरै यस्तो निर्देशन। गोर्खामा आत्महत्या भनी गाडिएको शव प्रहरीले 7 दिनपछि निकाल्यो, खुल्यो ठुलो पोल। बस खोज्न प्रयोग गरिएको चुम्बक नै त्रिशुलीले बगाइदियो। विमान दुर्घटनामा ज्यान गुमाए कि पिर्जाको पार्थिव शरीरमा माधव नेपालले किन झन्डा ओढाए, कारण यस्तो छ। सर्बियामा भ्यान पल्टिँदा नेपाली सहित 30 जना यात्रु घाइते। फेरि भर्खरै खोलामा युवक मृतक अवस्थामा फेला। 2 महिना नहुँदै विशेष ब्युरोबाट डिआइजी मनोज केसीको सरुवा। र अर्घाखाँचीको भूमिका स्तरमा 1 जना महिलामाथि चक्कु प्रहार। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, आत्महत्याबाट मृत्यु भएको भन्दै दाह संस्कार गरी जमिनमा गाडिएको 1 महिलाको शव प्रहरीले उत्खनन गरेको छ। बारपाक सुलीकोट गाउँपालिका 4 भण्डारी गाउँका 46 वर्षीय महाराज गुरुङकी श्रीमती रनमाया गुरुङको शव गाडिएको स्थानबाट उत्खनन गरी बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आत्महत्या गरेको भनिए पनि घटना शङ्कास्पद देखिएकाले शव उत्खनन गरी पोस्टमार्टमको लागि फोरेन्सिक मेडिसिटी विभाग महारगंज काठमाडौँ पठाइएको प्रहरी नायक उपेक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। 45 वर्षीय ती महिलाको यही साउन 4 गते झुन्डिएर मृत्यु भएको भनेर भोलिपल्ट जातीय परम्परा अनुसार शव जमिनमा गाडी सद्गत गरेछन्। उनले भने घटना शङ्कास्पद लागेर मृतक महिलाका दाजु सकपाल गुरुङले छानबिन गरिपाउँ भनी यही साउन 10 गते प्रहरीमा निवेदन दिएपछि अनुसन्धानको लागि शव बरामद गरिएको हो। माइती पक्षको निवेदनको आधारमा साउन 11 गते शुक्रबार इलाका प्रहरी कार्यालय जोवारी जिल्ला प्रहरी कार्यालय गोर्खा अस्पतालका विशेषज्ञ चिकित्सक समेतको टोली घटनास्थल पुगेको र गाडेको स्थानबाट शव उत्खनन गरी ल्याइएको उनले जानकारी दिए। शव गाड्नु अघि खिचेको तस्विरमा महिलाको शरीरमा चोटपटकको दाग देखिएपछि माइती पक्षले प्रहरीकोमा निवेदन दिएको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। शव गाड्ने बेला माइती पक्ष टाढा भएर आउन पाइन्छन्। दाह संस्कारको बेला फोटो खिचिएको रहेछ। फोटो हेर्दा शरीरमा चोटपटकको दाग जस्तो देखिएपछि शङ्का लागेर ती महिलाका दाइले हाम्रो कार्यालयमा निवेदन दिए। उनले भने पोस्टमार्टमको रिपोर्ट आएपछि थप कुरा खुल्ने बताउँदै डिएसपी श्रेष्ठले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 8 को तारा खसेकी 1 महिलामाथि चक्कु प्रहार भएको छ। 64 वर्षीय चेतकला पौडेललाई आज साँझ 7:30 बजेतिर आफ्नै घरमा खाना खान लागेको समयमा अज्ञात व्यक्ति आएर 81 चक्कु प्रहार गरेको त्यहाँ स्थानीयले बताएका छन्। पौडेल घरमा एक्लै बस्दै आउनुभएको थियो। पौडेलको टाउको र गालामा चक्कु प्रहार भएको छ। उहाँलाई जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि बुटोल लगिएको छ।
घटना भएको थाहा पाउने बित्तिकै जिल्ला प्रहरी कार्यालय अर्घाहाँचीको टोली त्यसतर्फ गएको प्रहरीले जनाएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, दार्जुलामा खोलामा अड्किएको अवस्थामा एकजना युवकको शव फेला परेको छ। नौगाड गाउँपालिका 5 खारका 35 वर्षीय मनवीर बोहरा मृतक भेटिएको जिल्ला प्रहरी कार्यालय दार्जुलाले जनाएको छ। उनी सोही ठाउँको सेला बगर खोलाको बीचमा अड्किएको अवस्थामा मृतक फेला परेका थिए। मृतक बोहराको शव परीक्षणको लागि गोकुलेश्वर अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, गत असार 28 गते बिहान भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा झरेको पहिरोसँगै त्रिशुलीमा बगेका 2 बसको खोजीमा प्रयोग गरिएको चुम्बक नै हराएको छ। भारतीय उद्धार टोलीले सिमलताल स्थित त्रिशुली नदीमा हराइरहेको बसको खोजीमा प्रयोग गरिएको 19 केजीको चुम्बक नै बगेर बेपत्ता भएको हो। शनिबार दिउँसो खोजीका क्रममा 19 केजीको 4 पाटे चुम्बक त्रिशुलीले बगाइदिएको उद्धार टोलीका एक सदस्यले बताएका छन्। चुम्बक खोज्न देवघाटसम्म पुगे पनि भेटाउन सकेनन्। उक्त 19 केजीको चुम्बक चैत लाइफ बाई टेबु समेत त्रिशुलीले बगाएको छ। लाइफ बाई टेबु पानीमा मानिस डुबेका बेला उद्धारमा प्रयोग गरिन्छ। एक सातादेखि भारतीय टोलीले त्रिशुलीमा डुबेका बस खोजिरहेको छ। शनिबार 19 केजी र 14 केजीका 2 चुम्बक प्रयोग गरेर खोजी अघि बढाइएको थियो। हालसम्म त्रिशुलीमा डुबेका करिब 65 यात्रुमा 24 शव भेटिएको छ। अन्य यात्रु र बस अझै बेपत्ता रहेका छन्। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीका प्रहरी नायक महानिरीक्षक डिआइजी मनोज केसीको 2 महिना नबित्दै सरुवा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय विशेष ब्युरो नक्सालमा रहेका केसीलाई 2 महिना नबित्दै त्यहाँबाट सरुवा गरिएको हो। गत बुधबार गृह मन्त्री स्तरीय निर्णय गरी उनलाई त्यहाँबाट हटाइएको हो। उनलाई नेपाल प्रहरी परीक्षण प्रतिष्ठान महारगञ्जमा पठाइएको छ। प्रतिष्ठानमा रहेका डिआइजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। मनोज केसी र राजन अधिकारी गत जेठ 4 सँगै सरुवा बडुवा सिफारिसमा परेका थिए। बडुवा हुनुअघि केसी नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्सालमा कार्य थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गर्नमा विशेष ब्युरोको भूमिका थियो। थापा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा हुन्। 2 प्रहरीले असार 14 शुक्रबार पक्राउ गरेको थियो। तत्कालीन गृहमन्त्री एन काङ्ग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको यस मुद्दाको अनुसन्धान गर्दा मनोज केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख थिए। उनकै नेतृत्वको टोलीले खाँडलाई गत वर्ष वैशाख 27 काठमाडौँ स्थित निवासबाट पक्राउ गरेको थियो। यसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका नेता पक्राउ परेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दबाव परेको थियो। त्यति बेला प्रचण्ड काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्दै थिए। पछि काङ्ग्रेसकै दबावमा केही केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका दानबहादुर कार्की तत्कालीन समयमा एसपीलाई भदौ 4 सरुवा गरिएको थियो। केसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा जिम्मेवारी तोकिएको थियो। त्यस्तै कार्कीको प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा गरिएको थियो। कार्की डिआइजीमा बरुवा भइसकेका छन् भने उनी सचिवालयमा रहेका छन्। उनीहरू दुवैजनाले काठमाडौँका प्रमुख अनुसन्धान गर्न निकायमा 7 महिना मात्रै काम गर्ने अवसर पाएका थिए।
2079 साल पुष 28 गते कार्कीलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा र केसीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा दिएको थियो। त्यस्तै दर्शकबिन दक्षिण पूर्वी सर्बियामा एक यात्रु बाघ भ्यान पल्टिँदा 30 जना अफगानी र नेपाली आप्रवासी घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार 3 जना आप्रवासी अस्पतालमै रहेका छन् भने अन्यलाई सामान्य उपचारपछि शरणार्थीका लागि सञ्चालन गरिएको रिसेप्सन सेन्टरमा राखिएको छ। ती आप्रवासी नेपाल र अफगानिस्तानबाट आएका पुरुष रहेको बताइएको छ। गत शुक्रबार पनि बेलापलाका सहर नजिकैको राजमार्गमा करिब 50 आप्रवासी बोकेको भ्यान सडकबाट चिप्लिएर दुर्घटना भएको थियो। सर्बिया ब्युरोले सङ्घर्ष इकुतर्फ जाने आप्रवासीले प्रयोग गर्ने बाल्कन मार्गमा रहेको छ। सन् 2023 करिब 1 लाख आप्रवासीले यो मार्ग प्रयोग गरेको ईयुको सीमा निगरानी निकाय फन्टेक्सले